त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस फर्स्ट इयर पढिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूको लागि आज मैले फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टको सोलुसन लिएर आएको छु। आज म विद्यार्थी भाइ बहिनीहरूको लागि बीबीएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटी मोडल क्वेसन 2020 को सेट बी अंतर्गत सेक्सन बी मा रहेको शॉर्ट आंसर क्वेशंस attempt any 5 questions. One question is equal to weighted by 10 marks. Total 5 question need to solve is equal to total 50 marks. Question number 12 को solution गर्न गइरहेको छु। Question number 12 मा Alpha Enterprises provides you the following information related to the inventories for April 2019. Alpha makes counting and recording of inventory item only at the end of each month. April 1st to April 30 दिएको छ क्वेशन। रिक्वायर्ड मा हामीलाई ए मा व्हाट इज इन्भेन्ट्री सिस्टम एट द अल्फा इज अडप्टिङ भनेर दिएको छ। यो क्वेसनमा यो इन्भेन्ट्री सिस्टम इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड सिस्टममा कुन सिस्टम चाहिँ फलो गरेको छ भनेर ए क्वेसनले सोध्यो। हेर्नुहोस् है त, ए को रिक्वायर्ड के छ भन्दाखेरि ए को रिक्वायर्ड हामीलाई ए ले रिक्वायर्ड सोध्यो ए मा व्हाट इज इन्भेन्ट्री सिस्टम, व्हाट इज इन्भेन्ट्री सिस्टम अल्फा इन्टरप्राइजेस इज अडप्टिङ। यसको मैले सोलुसन यहाँ दिएको छु। हेर्नुहोस् राइट साइडमा सोलुसन छ। यसमा के छ भने हामीलाई इन्भेन्ट्री सिस्टममा एउटा हामीलाई पिरियडिक इन्भेन्ट्री सिस्टम भन्ने हुन्छ, अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्ने हुन्छ। यसमा हामीलाई क्वेसनमा नै यहाँ हेर्नुहोस् त माथि ओन्ली एट द इन्ड अफ इच मन्थ भनेको छ। महिनाको अन्त्यमा, 3 मन्थको अन्त्यमा, 6 मन्थको अन्त्यमा अथवा इयर इन्ड एकपटक हामीले इन्भेन्ट्रीलाई क्याल्कुलेसन गर्छौँ भने हामी त्यसलाई पिरियोडिक सिस्टम भन्छौँ। त्यसकारण यसको एन्सर सिम्पल छ। Alpha Enterprises is adopting a periodic inventory system because under this system inventories are valued at the end of the month. In periodic inventory system मा चाहिँ end of the month, end of the half yearly अथवा end of the yearly यसरी हुने हुनाले फिजिकल काउन्ट गरेर अनि त्यसपछि तपाईको चाहिँ पर्चेज सेल्स र ब्यालेन्सलाई हामीले क्याल्कुलेट गर्ने हुनाले यसलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्दछौँ। र अर्को कुरा यसले यहाँबाट हिन्ट पनि क्वेसनमा दिएको छ। अब यति भएपछि रिक्वायर्ड लेफ्ट साइडमा क्वेसन, राइट साइडमा सोल्युसन यही दिएको छु। अब हामीलाई बी को रिक्वायर्ड हेर्नु जरुरी छ। बी मा के छ रिक्वायर्ड भन्दा इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड under हेर्नुहोस् त under the LIFO method assuming a periodic inventory system ले तोकेरै दिएको छ। हामीले पहिला यहाँ माथि हिन्टमा पनि ओन्ली एट द इन्ड अफ इच मन्थ भन्नु नै यो 1 महिनाको अन्त्यमा बनाउने हुनाले यो पिरियोडिक इन्भेन्ट्री सिस्टम नै हो। र अर्को कुरा यहाँ चाहिँ क्वेसन नम्बर बी को रिक्वायर्ड उसले तोकेर नै दिएको छ। तिमीले पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत लिफो मेथडबाट यो हिसाबको इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड पत्ता लगाऊ भनेर भनेको छ। टोटल मार्क हामीलाई 6 मार्क छ। हेर्नुहोस् त्यसको वेटेड 6 छ। यसको सोलुसन गर्न गइरहेको छु। सोल्युसन बी इन्डिङ इन्भेन्ट्री
ल हेर्नुहोस्, इन्डिङ इन्भेन्ट्री इन युनिट्स इज इक्वल टु, यसको फर्मुला हुन्छ बिगिनिङ इन्भेन्ट्री इन युनिट्स प्लस पर्चेज इन युनिट्स माइनस सेल्स युनिट। अब हामीलाई बिगिनिङ इन्भेन्ट्री 600 युनिट दिएको छ, यहाँ हेर्नुहोस् त 600 युनिट, 600 युनिट छ, 600 युनिट भइहाल्यो। त्यसपछि गएर हामीलाई 2820 युनिट्स पर्चेज छ, यो पर्चेज जोडेर भएको यो ल 1200 युनिट। त्यसपछि तपाईँको यहाँ माथि 800 पनि छ, 800 युनिट्स, 1200 2000 युनिट्स, 2600 युनिट्स र 220 भनेपछि 2820 युनिट्स, 2820 युनिट्स यसरी आएको यो। ल हेर्नुहोस् यो पर्चेज युनिट टोटल जोडेर। अब हामीलाई सेल्स युनिट हेर्नुहोस् त, सेल्स युनिट हामीलाई दुईवटा मात्रै छ, सायद यहाँ छ। अप्रिल 19 मा सेल्स युनिट के छ हामीलाई, सेल्स युनिट 1000 युनिट्स छ, 1000 युनिट्स सेल्स युनिट। त्यसपछि गएर हामीलाई अप्रिल 30 मा 1200 युनिट्स, 1200 युनिट्स गरेपछि हाम्रो टोटल कति भयो, 2200 युनिट्स आयो। हेर्नुहोस् लेस 2800 गरेपछि हामीलाई कति आयो, हाम्रो इन्डिङ इन्भेन्ट्री इन युनिट्स 1220 युनिट्स आयो। यो हाम्रो एउटा एन्सर आयो। अब इन्डिङ इन्भेन्ट्री मात्रै निकालेर भएन, हामीले यसलाई के भनेको छ भने लिफो मेथडबाट पिरियोडिक सिस्टमबाट तिमीले चाहिँ यसको भ्यालु पनि निकाल भनेको छ। अब भ्यालु अफ इन्डिङ इन्भेन्ट्री अन्डर लिफो लास्ट इन फर्स्ट आउट मेथड, लिफो मेथडबाट 620 युनिट्स एट द रेट अफ ₹11 प्लस 600 युनिट्स एट द रेट अफ ₹10 इज इक्वल टु 12,820। एन्सर त यो भयो, एन्सर त यो भयो। हेर्नुहोस्, तर यो एन्सर कसरी आयो भनेर भन्नको लागि मैले तपाईहरुलाई फेरि वर्किङ नोट बनाएर बुझाउनु पर्ने हुन्छ। अब म सी अन द नेक्स्ट पेज फर वर्किङ नोट। ल हेर्नुहोस्, यो रिक्वायर बी को वर्किङ नोट हो। यसमा मैले यही क्वेसनलाई सरसर्ती वर्किङ नोटलाई मैले एउटा टेबलमा बनाइदिएको छु। हेर्नुहोस् त, अप्रिल 1 मा के छ, 600 युनिट ओपनिङ इन्भेन्ट्री छ अथवा बिगिनिङ इन्भेन्ट्री 600 युनिट छ। त्यसपछि गएर ओपनिङ इन्भेन्ट्री छ यहाँनिर 600 युनिट। ल हेर्नुहोस्, यसको रेट साइड छ यहाँ 600 युनिट 10 रुपीको दरले अप्रिल 1 मा। क्वेसन लेफ्ट साइडमा हेर्नुहोस् है। त्यस्तै गरी अब पर्चेजमा हेर्दै जाउँ। हामीलाई पर्चेजमा अप्रिल 5 मा हामीलाई 800 युनिट्स, अप्रिल 12 मा 1200 युनिट्स, 1200 युनिट्स, $800 युनिट्स, 1200 युनिट्स। त्यस्तै गरी अनि तपाईको अप्रिल 23 मा 600 युनिट्स, अनि तपाईको अप्रिल 26 मा 220 युनिट्स। भनेपछि टोटल पर्चेज तपाईको के भयो, 2820 युनिट्स भयो। 600 ओपनिङ ब्यालेन्स अनि टोटल पर्चेज युनिट 2820 युनिट्स। अब सेल्स युनिट कतिवटा छ, जम्मा दुईटा छ सेल्स युनिट। अप्रिल 19 मा 1000 युनिट, हेर्नुहोस् है, अप्रिल 1000 युनिट्स, अनि अप्रिल 30 मा 1200 युनिट छ, टोटल 2200 युनिट छ। ल हेर्नुहोस् है। अब यसलाई म तपाईहरुलाई त्यो कसरी लिफोबाट क्लोजिङ इन्भेन्ट्री पत्ता लगाउने नियम म एकचोटि पत्ता लगाइदिन्छु है त तपाईहरुलाई। क्लोजिङ इन्भेन्ट्रीबाट अब म तपाईहरुलाई एकचोटि लिफो पत्ता लगाइदिन्छु, कसरी त्यो रेट आयो भनेर म तपाईहरुलाई रेट पत्ता लगाइदिन्छु। अब लिफो मेथडबाट, यो पिरियोडिक सिस्टमको लिफो मेथड हो, त्यसकारण लिफो मेथडबाट हेर्दाखेरि सबैभन्दा पहिला सेल्स हेर्नुपर्छ। पहिला हेर्नुहोस्, यो सेल्स 19 अप्रिलमा भएको छ। हेर्नुहोस् त, याद गर्नुहोस् है, 19 अप्रिलमा 1000 युनिट सेल्स छ। यो सेल्स कहाँबाट गयो, लिफो मेथड भनेको त लेटेस्ट पर्चेज हो। 19 अप्रिलभन्दा अगाडि कुन अप्रिल छ, 12 अप्रिल छ। हेर्नुहोस्, यो 12 अप्रिलको मबाट पर्चेज गरेको रेटबाट गयो, स्टकबाट गयो, यसरी गयो है। अब हेर्नुहोस् है, यो 12 अप्रिलमा इन्भेन्ट्री कति किनेको छ,
1200 युनिट 12 रुपियाँको दरले किनेको छ। यसमा कति गयो? 19 अप्रिलमा सेल्स भयो 18 रुपियाँको दरले 1000 युनिट। भनेपछि यहाँ कति बाँकी रह्यो? जब 200 युनिट बाँकी रह्यो, 200 युनिट बाँकी रह्यो। 12 अप्रिलमा 200 युनिट बाँकी रह्यो। भनेपछि त हामीसँग स्टक अझै छ। हेर्नुहोस् त, सुरुको 600, त्यसपछि 800, त्यसपछि यसको 200 युनिट। म तपाईँलाई यहाँ लेखेर देखाइदिन्छु यसको ब्यालेन्स। हामीसँग 200 युनिट ब्यालेन्स छ। 200 युनिट यसको हामीसँग त्यसको ब्यालेन्स छ है त। 200 युनिट बाँकी छ। अब यसको 200 भयो, यो ब्यालेन्स है, यो 200। अब त्यसपछि गएर यो 600, त्यसपछि गएर यो 220, यो टोटल 26 अप्रिलसम्म सामान आएको छ। अब हामीले हिसाब गरौँ, टोटल पर्चेजबाट तपाईँको 30 अप्रिलमा फेरि इन्भेन्ट्री सिस्टम गएको छ। हेर्नुहोस् त, 1200 युनिट, 30 मा 1200 युनिट। अब यो 1200 युनिट कहाँबाट जान्छ? यो 1200 युनिट चाहिँ कहाँबाट जान्छ भन्दा 30 को भन्दा जस्ट अगाडिबाट जान्छ। 30 को भन्दा अगाडिबाट जाँदाखेरि भनेको हामीलाई लेटेस्ट पर्चेज कति छ? 26 मा छ। भने यो पनि गयो, यो 220 युनिट गयो है। 1200 पुऱ्याउनु पऱ्यो। यो 600 गयो होइन, यो 600 गयो। भनेपछि कति भयो? 820 भयो। यो 200 गयो भनेपछि 1020 युनिट भयो। अब 1020 भनेपछि 180 युनिट बाँकी रह्यो। हो, यो 800बाट गयो 180 युनिट। 180 युनिट कहाँबाट गयो? यसबाट गयो। यसबाट गयो भनेपछि अब तपाईँले के गर्नु पर्यो? 800 मा तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले टोटल कति गयो हाम्रो? 200 जानुपर्ने हामीलाई 1200 युनिट होइन। 220, 600, 820, यो 200, 1020 भनेपछि तपाईँको 180 युनिट यहाँबाट कट्यो। 800बाट 180 युनिट कटेपछि कति युनिट बाँकी रह्यो भन्दाखेरि तपाईँको 800बाट भने 620 युनिट बाँकी रह्यो। हेर्नुहोस् त, 800 माइनस गर्दाखेरि 620 युनिट तपाईँको के बाँकी रह्यो? यहाँ युनिट बाँकी रह्यो। हो, यो नै तपाईँको के हो त? क्लोजिङ इन्भेन्ट्री हो, लेटेस्ट क्लोजिङ इन्भेन्ट्री हो 620 युनिट। अब यो 620 युनिट यसरी आएको। म अब अगाडि जाउँ, हामी अगाडिको पेजमा जाउँ। ल हेर्नुहोस्, यहाँ 620 युनिट कसरी आएको छ त भन्दाखेरि 620 युनिट हाम्रो यहाँ कसरी आएको रहेछ? हेर्नुहोस् त, 620 युनिट कसरी आयो भन्दाखेरि ल हेर्नुहोस्, 620 युनिट 11 रुपियाँको दरले आयो, 11 रुपिसको दरले आयो। 620 युनिट त्यसरी क्लोजिङबाट हामीले घटाउँदै लग्यो। 11 रुपिस चाहिँ त्यसको कति थियो? हेर्नुहोस् त्यहाँ रेट, यहाँ यसको रेट कति थियो? 11 रुपिस। यहाँ यसरी थियो 11 रुपियाँ। यो रेट राख्यौँ हामीले, किन यो बाँकी भएको हामी यताबाट तलबाट कटाउँदै लिफो, यो लास्ट इन फर्स्ट आउट लिफो, तलबाट कटाउँदै माथि गयौँ। अपलाइनतिर गएर बाँकी रहेको 5 अप्रिलको ब्यालेन्स युनिट र 5 अप्रिलकै रेटलाई राखेर यो चाहिँ तपाईँको यो 620 युनिट एट द रेट अफ 11 भएको, यसरी भएको है। यो प्रुफ भयो। अब तपाईँहरूले याद गर्नु होला, यसलाई भन्छन् लिफो, लास्ट इन फर्स्ट आउट मेथड। अब 600 युनिट एट द रेट अफ 10 कहाँबाट आयो भन्नु होला। अब यसमा त हामीलाई अब फेरि हामी नेक्स्ट पेजमा जाउँ, वर्किङ नोटमै जाउँ। ल हेर्नुहोस् त, अब यहाँबाट हेर्नुहोस् त, यो 19 अप्रिलको पनि सेल्स गइसक्यो स्टकबाट। 19 अप्रिलको त 12 अप्रिलबाट गयो, 12 अप्रिलबाट गयो। 30 अप्रिलको सामान पनि 26 अप्रिल, 26 अप्रिल अनि 23 अप्रिल, यो 12 अप्रिलको, 12 अप्रिलको पनि 200 युनिट बाँकी थियो त्यो। अनि 5 अप्रिलको, यो 5 अप्रिलको सामान यो 800बाट गएर 620 बाँकी रहेको थियो, यसलाई क्लोजिङ स्टकमा गयो अथवा इन्डिङ इन्भेन्ट्रीमा गयो यो रेट। अब त्यस्तै गरी तपाईँको अब यदि सबै सकियो, अब यदि सबै गइसकेपछि अब माथि हेर्नुहोस् त, बिगिनिङ इन्भेन्ट्री पनि बाँकी छ नि। यो त लास्ट इन फर्स्ट आउट मेथड हो। पहिला लेटेस्टबाट घट्दै पहिलाको बाँकी रहने मेथड हो यो। अब यसलाई माथि हेर्नुहोस् त, तपाईँको अब लेटेस्टमा कति बाँकी छ त? अब हामीसँग लेटेस्टमा भन्दाखेरि अब हामी लेटेस्टसँग 600 युनिट बाँकी छ। 600 युनिट कति रुपिसको दरको बाँकी छ भन्दा 10 रुपिसको दरको बाँकी छ। हो, यही नै हाम्रो फेरि क्लोजिङ स्टकमा गयो, यही नै। ल हेर्नुहोस्, अब यहाँबाट तपाईँ लेख्न सक्नुहुन्छ 600 युनिट 10 रुपियाँको दरले टोटल भ्यालुड गर्दाखेरि के भयो? 620 एट द रेट अफ 11 प्लस 600 युनिट एट द रेट अफ 10 गरेपछि टोटल
12,820 यो तपाईँको एन्सर छ। ल यही नै तपाईँको एन्सर हो। यो माथिको युनिट एन्सर हो, यो युनिट हो भने यो भ्यालु एन्सर हो। यो चाहिँ के को आयो तपाईँलाई यहाँ बीमा दिएको इन्डिङ इन्भेन्ट्री अन्डर लिफो मेथड अफ पिरियोडिक इन्भेन्ट्री सिस्टम है। यो यहाँ हेर्नुहोस्, यो पिरियोडिक इन्भेन्ट्री सिस्टम एकदम याद गर्नु होला। यो पर्पिचुअल होइन नि, पिरियोडिक हो। पिरियोडिक हो, पर्पिचुअलको त हामीले लिफो फिफो हामीले अर्कै सिस्टमले गर्दथ्यौँ, 12 क्लासमा गरिसक्यो जस्तो। यो यसरी हामी सल्भ गर्दछौँ। अब यति गरिसकेपछि तपाईँको अब एउटा हामीलाई के बाँकी छ, कस्ट अफ गुड्स सोल्ड बाँकी छ। कस्ट अफ गुड्स सोल्ड बाँकी छ तपाईँको। अब हामीलाई कस्ट अफ गुड्स सोल्ड तपाईँको यो पेज पनि हाम्रो सकिसकेको छ। अब हामी नेक्स्ट ल हेर्नुहोस्, अब कस्ट अफ गुड्स सोल्ड अझै हामीलाई बाँकी छ। यहाँ कस्ट अफ गुड्स सोल्ड सोधेको छ हामीलाई, यो बीमा कस्ट अफ गुड्स सोल्ड पनि छ। हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड सिम्पल छ। कस्ट अफ गुड्स सोल्ड त अब यसलाई कसरी, अल्फा इन्टरप्राइजेस स्टेटमेन्ट अफ कस्ट अफ गुड्स सोल्ड एट द इन्ड अफ अप्रिल। कस्ट अफ गुड्स सोल्ड भनेको बिक्री भएको सामानको युनिटको कस्ट प्राइस पत्ता लगाउने हो कस्ट अफ गुड्स सोल्ड भनेको। अब तपाईँलाई पार्टिकुलर्स अमाउन्ट यो एउटा फर्मुलै छ। यो भ्यालु अफ बिगिनिङ इन्भेन्ट्री 6000 छ। यो हामीले यहाँबाट ल्यायो, 600 इन्टु 100 गरे हो। यो एट द रेट अफ 10 इजिकल टु 6000 भयो। एट कस्ट अफ पर्चेज अघि हामीले गऱ्यौँ नि, कस्ट अफ पर्चेज टोटल हामीले कति थियो कस्ट अफ पर्चेज हेर्नुहोस् त, हाम्रो 2820 को टोटल रेटले गर्दाखेरि हामीलाई 33,700 थियो होइन। 33,700 यसरी 33,700 कस्ट अफ पर्चेज आयो। अब यति भएपछि हामीलाई के आयो भन्दाखेरि तपाईँको विद्यार्थी भाइ बहिनीहरूको लागि अब 6,000, त्यसपछि यो 6,000 प्लस 33,700 इजिकल टु हामीले बिक्री गर्ने कस्ट अफ गुड्स एभाइलेबल फर सेल 39,700 भयो। ल हेर्नुहोस् यहाँ 39,700 भयो। अब हाम्रो क्लोजिङ इन्भेन्ट्री लेस भ्यालु अफ क्लोजिङ स्टक, लास्टमा बिक्री नभएको सामान, यहाँसम्म चाहिँ यो बिक्री गर्न योग्य सामान भयो। अब हामीसँग स्टक कति थियो त, अघि हामीले स्टक पनि पत्ता लगाएको थियौँ नि, 12,820। हेर्नुहोस् त यहाँ यो 12,820 हो। यो 12,820 12,820लाई तपाईँले के गर्नुहोस्, उता लगेर माइनस गरिदिनुहोस्। अनि 12,820 12,820 क्लोजिङ इन्भेन्ट्री छ। अब तपाईँको कस्ट अफ गुड्स एभाइलेबल फर सेल माइनस क्लोजिङ इन्भेन्ट्री इजिकल टु कस्ट अफ गुड्स भनेपछि टोटल 26,880 रुपियाँको सामान तपाईँको चाहिँ उसले के गर्यो, यति बराबरको कस्टिङ सामान उसले बिक्री गर्यो। यति बिक्री गर्यो भने कस्ट अफ गुड्स सोल्डबाट देखिन्छ। यो हामी लिफो मेथडबाट गरिसक्यौँ। अब हामीलाई यति भइसकेपछि अब हामीलाई थर्डमा हाम्रो थर्ड रिक्वायर्ड के छ हाम्रो भन्दाखेरि, हाम्रो थर्ड रिक्वायर्ड छ हाम्रो इन्कम स्टेटमेन्ट सोइङ द नेट इन्कम एज्युम डिप्रिसिएसन एक्सपेन्सेस रुपिज 8,000 एन्ड अदर अपरेटिङ एक्सपेन्सेस रुपिज 12,000। अब हामी यसलाई सल्भ गरौँ रिक्वायर्ड सीमा। ल हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, क्वेसन लेफ्ट साइडमा छ, क्वेसन देख्न सक्नुहुन्छ। यही क्वेसन हो, सिम्पल। यो इन्भेन्ट्री एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टरको हो यो तपाईँहरूलाई। अब सीमा हेर्नुहोस् त, यसले के सोधेको छ, इन्कम स्टेटमेन्ट रे। अब इन्कम स्टेटमेन्ट हेर्नुहोस् त, इन्कम स्टेटमेन्ट सोल्युसन सी इन्कम स्टेटमेन्ट अल्फा इन्टरप्राइजेस इन्कम स्टेटमेन्ट एट द मन्थ अफ अप्रिल पार्टिकुलर अमाउन्ट। इन्कम स्टेटमेन्टको लागि के भयो, पहिला सेल्स रेभेन्यू सबैभन्दा माथि राख्नुपर्छ। यो फर्मेटै हो, सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड इजिकल टु ग्रस प्रफिट। यो त फर्मुला हामीले धेरै युज गरिसकेका छौँ। अब यो सेल्स अमाउन्ट आयो, सेल्स अमाउन्टबाट अब हामीले के गर्यौँ, यो सेल्स कहाँबाट ल्यायो भन्नु होला। यो सेल्स पनि पहिलाको हामीले पहिला नै क्यालकुलेसन गरिसकेको बक्सबाट हेर्नुहोस्, यहाँ हेर्नुहोस् 42 हामीले सेल्स यहाँबाट लिएर गएको छौँ। हेर्नुहोस् त 42,000 42,000 सुरुको हामीले यो वर्किङ नोटबाट 42,000 हामीले 2200 युनिट 2200 युनिट बिक्री गरेको छौँ, त्यसको 42,000 भ्यालु हो। त्यहाँबाट सेल्स गएको हो, त्यो सेल्स त्यहाँबाट गएको हो त्यो। तपाईँ अब त्यसपछि जानुहोस्,
अब सेल्स 42,000 यहाँबाट आएको हो, त्यो यो तपाईँहरू झुकिनु होला। सेल्स हामीलाई त्यहाँबाट आएको हो यो। अब कस्ट अफ गुड्स सोल्ड 26,880, 26,880 यो लेस गऱ्यौँ हामीले। त्यसपछि ग्रस प्रफिट 15,120 ग्रस प्रफिट। अब अपरेटिङ एक्सपेन्सेसमा चाहिँ के गरेको छ हामी, यति त हामीले फर्मुलाबाट पत्ता लगाएका छौँ। अपरेटिङ एक्सपेन्सेस चाहिँ तपाईँलाई क्वेसनमै दिएको छ, हेर्नुहोस् यहाँ। एज्युम डिप्रिसिएसन एक्सपेन्सेस इज रुपिज, हेर्नुहोस् त डिप्रिसिएसन कति छ यहाँनिर, 8,000 छ। यो क्वेसनमै दिएको छ, गिभन अन क्वेसन 8,000, यही 8,000 घटाएको। अपरेटिङ एक्सपेन्सेस लेस डिप्रिसिएसन एक्सपेन्सेस 8,000 यो भयो। त्यसपछि गएर अदर अपरेटिङ एक्सपेन्सेस भनेर यो पनि क्वेसनमै दिएको छ, क्वेसनमा दिएको छ अदर अपरेटिङ एक्सपेन्सेस। यहाँलाई हेर्नुहोस्, अदर अपरेटिङ 12,000 छ, क्वेसनमा दिएको छ। यो 12,000 र 8,000 टोटल गरेर 20,000 भयो। यसलाई लेस गर्नुहोस्, लेस गर्नुहोस्। अब हामीलाई ग्रस प्रफिट त प्लसमा छ हैन, ग्रस प्रफिट माइनस अपरेटिङ एक्सपेन्सेस इज इक्वल टु नेट प्रफिट अर नेट लस हुन्छ। अब तपाईँको यहाँ के छ, 15,120 रुपियाँ ग्रस प्रफिट छ, तर अपरेटिङ एक्सपेन्सेस त 20,000 छ। भनेको मतलब ग्रस प्रफिट भन्दा तपाईँको खर्च हैन, प्रफिट एन्ड लस एकाउन्टको खर्च 20,000 बढी छ। त्यसकारण यहाँ नेट लस आयो, 4,880 रुपिस नेट लस आयो।